वेदवतीको गर्भबाट वेदव्यासजीले जन्म लिनुभयो। जन्मिँदा बित्तिकै उहाँ वन जान लाग्नुभयो। माताले भन्नुहुन्छ, बाबु मलाई एक्लै छोडेर तिमी जङ्गलमा नजाऊ भनेर सोद्धाखेरि वेदव्यासजीले भन्नुहुन्छ, हे माते, हजुरलाई जति बेला दुःख हुन्छ त्यति बेला मलाई आवाहन गर्नु, मलाई बोलाउनु, म अवश्य नै हजुरको दुःखलाई दूर गर्नको लागि म आउनेछु भनेर आफ्नी मातालाई वचन दिएर वेदव्यासजी त्यहाँबाट जानुभयो र सरस्वती नदीको किनारमा जुन पवित्र बयर भएको घारी थियो त्यहाँ नै एउटा सुन्दर कुटी बनाउनु भयो, पर्णशाला बनाएर त्यही नै भगवानको साधना गर्न थाल्नुभयो। यसरी उहाँले साधना गर्दा गर्दै एक दिन उहाँको मनमा लाग्यो, यसो विचार गर्नुहुन्छ कि संसारका सबै प्राणीहरू त खाने बस्ने आदि इत्यादिमै आफ्नो जीवन बिताइरहेका छन्, आफ्नो आत्मा कल्याणको लागि कुनै पनि मार्ग अपनाएका छैनन्। त्यसपछि उहाँलाई लाग्छ कि यी मन्द बुद्धि भएका यी सबै प्राणीहरूको उद्धार गर्नु पर्यो, कसरी यिनीहरूको उद्धार गर्ने भन्ने विचार गरेर उहाँले सबैको कल्याण गर्नको लागि सबैभन्दा पहिला वेदको रचना गर्नुभयो। र त्यो वेद कसले पढ्ने? वेदलाई 4 भागमा विभाजन गर्नुभयो, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद गरेर। त्यो वेद त भनेको त अथाह समुद्र के, त्यहाँ गएर त्यो समुद्रको पानी भरेर कसले दिने? छानेर राम्रो चिजलाई कसैले पनि गर्न सकेनन्। कसैले अध्ययन गर्न थाले, उल्टो अर्थ लगाउन थाले। वेदव्यासजीलाई अत्यन्तै चिन्ता पर्यो। त्यसपछि उहाँले अन्य शास्त्रहरू रचना गर्न थाल्नुभयो। 18 पुराणहरू रचना गर्दै जानुभयो। महाभारत जस्तो त्यस्तो विशाल ग्रन्थ रचना गर्नुभयो। त्यही पनि वेदव्यासजीको मनमा शान्त भएन। उहाँ अत्यन्तै दुखी हुनुभयो, चिन्तित हुनुभयो र एक दिन उहाँ झोक्राएर बस्नु भएको थियो। त्यसै समयमा ब्रह्माका पुत्र देवर्षि नारदजी, जुन नारद भन्दा बित्तिकै नारद भनेको को हो? कुराउटे भन्छौँ नि हामीहरूले, एउटाको कुरा अर्कोलाई लगेर लगाइदिनेलाई नारदे भनेर भन्छौँ। कस्तो थियो त, नारदे जस्तै छ भन्छौँ नि। कुरा लाउने व्यक्तिलाई नारद भनेर चिन्छौँ। नारद भनेको के अर्थ थाहा छ? जसले ज्ञान दिन्छ, जसको ज्ञान कहिल्यै पनि नाश हुँदैन, त्यस्तो व्यक्तिलाई नारद मुनि भनेर भनिन्छ। त्यही नारदजी हातमा वीणा लिएर अनि भगवानको नाम संकीर्तन गर्दै गर्दै पराशर मुनिको आश्रममा आउनुहुन्छ। हरे आए नारद मुनि, नारायण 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 आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण गौरी मुनि। आए नारद मुनि, आए नारद मुनि, नारायण नारायण गौरी मुनि। हरे हरे
त्यसरी नारद मुनि नारायणकै ध्वनि गर्दै गर्दै वेद व्यासजी भएको ठाउँमा आउनुभयो। जब वेद व्यासजीले देख्नुहुन्छ, नारदजीलाई देख्नुहुन्छ, सम्मान गरेर आसनमा राख्नुहुन्छ, त्यसपछि उहाँले भन्नुहुन्छ कि नारदजीले यसो अनुहार हेर्नुहुन्छ, अत्यन्तै मलिन देख्नुहुन्छ वेद व्यासजीलाई। सोध्नुहुन्छ, हे वेद व्यासजी, हजुर किन निराश हुनुहुन्छ? के कारणले गर्दा हजुर चिन्तित हुनुहुन्छ, दुखी हुनुहुन्छ? हजुर त यति बेला प्रसन्न मुद्रामा रहनु पर्ने, किनकि हजुर त त्यत्रो विशाल ग्रन्थहरू रचना गरिसक्नु भएको छ। अझै पनि हजुरको मनमा शान्ति भएको छैन भनेर सोध्दाखेरि वेद व्यासजीले भन्नुहुन्छ कि हे ब्रह्मका पुत्र नारदजी, हजुर त सबैको हृदयमा विराजमान हुनुहुन्छ, सबै कुरा हजुरले जान्नुहुन्छ। म पनि किन चिन्तित भएको छु, किन दुखी भएको छु भन्ने कुरा त हजुरलाई नै थाहा होला। हजुर ब्रह्माको पुत्र हुनुहुन्छ भनेर वेद व्यासजीले भनेपछि नारदजी भन्नुहुन्छ, हो व्यासजी, मलाई किन हजुर चिन्तित हुनुभएको छ भन्ने कुरा मलाई थाहा छ, किनकि हजुरले धेरै ग्रन्थहरू रचना गर्नुभयो, तर पनि आजसम्म यस्तो ग्रन्थ रचना गर्नु भएन कि जुन भक्ति ज्ञान र वैराग्यले युक्त भएको ग्रन्थ, जुन ग्रन्थमा भगवानका भक्तहरू रमण गर्दछन्, रमाउँछन्, त्यस्तो आजसम्म पनि हजुरले रचना गर्नु भएन। त्यही भएर नै हजुर चिन्तित हुनुभएको, हजुर दुखी हुनुभएको। नयत वच चित्र पदम हरेरेशो जगत पवित्रम प्रगणितकारी चिद यद्वायसं तीर्थमुसन्ति मानस नयत्र हंसा निरमत्य शिक्षै। अर्थात् राम्रा राम्रा मिठा मिठा शब्दहरूले भरिएको भए तापनि जुन बाणीमा हरि यो शब्द जगतलाई पवित्र गराउने यो शब्द उच्चारण हुँदैन भने त्यहाँ भगवानका भक्तहरू रमण गर्दैनन्। अर्थात् कागलाई खानेकुरा राखिदिने फोहोरो ठाउँमा मान सरोवरमा रमण गरेका ती मान सरोवरका हाँसहरू रमण गर्दैनन्। त्यस्तै प्रकारले भगवानका भक्तहरू पनि कस्तो ग्रन्थमा रमाउँछन् त भन्दा जहाँ भक्ति ज्ञान र वैराग्यले युक्त भएको छ त्यस्तो ग्रन्थमा मात्रै भगवानका भक्तहरू रमाउँछन्। मिठा मिठा काव्य रचनाहरू केही नभएको त भए तापनि हरि जुन पवित्र संसारलाई पवित्र गराउने यी दुई नामको उच्चारण भएको छ त्यहाँ नै रमण गर्दछ। त्यही ठाउँ नै भगवानका भक्तहरूलाई प्यारो लाग्दछ। त्यसै भएको हुनाले हे नारद मुनि, अब हजुरले नारद मुनिले व्यासजीलाई भन्नुहुन्छ, हे व्यासजी, अब हजुरले यस्तो पवित्र ग्रन्थको रचना गर्नुहोस् कि जुन भक्ति ज्ञान र वैराग्यले युक्त भएको सबै भगवानका भक्तहरू रमण गर्न सकुन्। यो सबै कुरा चाहिँ कसरी सम्भव हुन्छ त भनेर सोद्धाखेरि नारद मुनिले भन्नुहुन्छ कि सबै सन्तहरूको संगतले सबैको लागि सुलभ हुन्छ। सन्तको संगत भगवानको संगत भन्दा पनि अत्यन्तै महान हुन्छ। यसको उदाहरणको रूपमा म आफ्नो जीवन चरित्र श्रवण गराउँछु भन्दै नारद मुनिले वेद व्यासजीलाई आफ्नो पूर्व जन्मको चरित्र श्रवण गराउनुहुन्छ। यसभन्दा अगाडि आउनुहोस् एउटा भगवानको भजनमा आनन्द लियौं र नारदजीको पूर्व जन्मको चरित्र हामीले श्रवण गर्नेछौँ। श्री पञ्चकुमारी माताको श्री रामचंद्र भगवान को जय राम। एक दिन तह जाने हो
संसार छोडेर
श्री राधा कृष्ण भगवान को, श्री पंचकुमारी माता को, श्री आगस्तर भगवान को, भक्तर भगवान को। यसरी सुतजी महाराजले सौनका आदि 88,000 ऋषिमुनिहरूलाई बताउनुहुन्छ भने यता वेद व्यासजीलाई नारदजीले वेद व्यासजीको चिन्ता निवारण गर्नको लागि उहाँले भन्नुहुन्छ कि हे व्यासजी, सन्तको कृपा भगवानको कृपा भन्दा पनि ठुलो हुन्छ। यस प्रसङ्गमा म हजुरलाई आफ्नो पूर्व जन्मको चरित्र श्रवण गराउँछु भनेर नारद मुनिले वेद व्यासजीलाई आफ्नो पूर्व जन्मको चरित्र श्रवण गराउन थाल्नुहुन्छ। हे वेद व्यासजी, म पूर्व जन्ममा एउटा दासीको पुत्र थिएँ। म सानै 2 वर्षको उमेर हुँदाखेरि नै मेरो पिताको परम गति भएको थियो। मेरी माता अर्काको घरमा काम गर्नुहुन्थ्यो र अर्काको घरमा काम गरेर मेरो पालन पोषण गर्नुहुन्थ्यो। यसरी दिन बित्दै गए। जब चतुर्मासको प्रारम्भ भयो त्यतिखेर मेरी माता एकजना ब्राह्मणको घरमा काम गर्नुहुन्थ्यो। त्यसै घरमा चतुर्मासको व्रत गर्नको लागि, चतुर्मासभरि भगवानको गुणानुवादहरू गान गर्नको लागि केही सन्तहरू ब्राह्मणको घरमा आउनुहुन्छ। जबकि मैले पनि ती सन्तहरू आउनुभयो, मलाई घर मालिकले ती सन्तहरूको सेवा गर्नको लागि नियुक्त गराइदिनु भयो। म सानो केटाकेटी थिएँ। नारदजीले भन्नुहुन्छ म बच्चै भए तापनि ममा बच्चामा हुने चञ्चलपन ममा थिएन। म दृढ स्वभावको थिएँ। म अत्यन्तै खुसीले ती सन्तहरूको सेवा गर्न थालेँ र ती सन्तहरूको मुखारविन्दबाट निस्किएका भगवानका अमृत रूपी कथा श्रवण गर्दै गर्दै रहेँ। गर्दा गर्दा मेरा पूर्व जन्मका ती नराम्रा सञ्चित कर्महरू नाश हुँदै हुँदै गए। मलाई अत्यन्तै आनन्द आउँथ्यो उहाँको मुखारविन्दबाट निस्किएका भगवानका अमृत रूपी कथा श्रवण गर्दाखेरि। जबकि यसरी कथा श्रवण गर्दा गर्दै 4 महिनालाई त चतुर्मास भनिन्छ। 4 महिना बितेको नारदजीलाई पत्तै भएन। त्यस्तो बच्चालाई पनि उहाँले भन्नुहुन्छ मलाई 4 महिना बितेको थाहा नै भएन। सन्तहरूले ममाथि कृपा गरेर मलाई उहाँहरूको उच्छिष्ट भोजन गर्नको लागि आज्ञा दिनुभयो। मैले सधैँ ती सन्तहरूको उच्छिष्ट भोजन ग्रहण गर्दथे र मेरा सबै कर्महरू नाश हुँदै हुँदै गयो। जब चतुर्मास समाप्ति भयो त्यसपछि ती सन्तहरू त्यहाँबाट जान लाग्नुभयो। तब म अत्यन्तै रोएँ कराएँ। म पनि हजुरहरूकै साथमा जान्छु, म यहाँ बस्दिनँ भनेर भन्दाखेरि ती सन्तहरूले भन्नुहुन्छ बाबु, तिम्रो प्रारब्ध कर्म अर्कै छ, हाम्रो प्रारब्ध कर्म अर्कै छ। त्यसैले तिमी अहिले हाम्रो साथमा जान हुँदैन, मिल्दैन। किनकि अर्को कुरा, तिम्री आमा एक्लै हुनुहुन्छ। तिमीले आमालाई एक्लै छाडेर जान हुँदैन, किनकि तिम्रो जीवनको सहारा भनेको आमा हुनुहुन्छ। तिम्रो आमा पनि तिमीलाई भनेर नै आफ्नो शरीर धारण गर्नुभएको छ। यसैले आमालाई एक्लै छोडेर जान हुँदैन। तिमी यही नै बसेर यतिका दिनसम्म हामीले श्रवण गराएका ती भगवानका दिव्य चरित्रहरूको तिमीले मनन गर, चिन्तन गर्दै जाऊ। अवश्य नै एक दिन तिमीले भगवानलाई प्राप्त गर्नेछौ भनेर ती सन्तहरू त्यहाँबाट गए भन्दै व्यासजीलाई नारदजीले श्रवण गराउनुहुन्छ। त्यसपछि व्यासजी सोध्नुहुन्छ हे नारद मुनि, जबकि ती सन्तहरू जानुभयो त्यसपछिका हजुरका जीवनहरू कसरी व्यतीत हुँदै गए? हजुर त सानै बच्चै स्वभावको हुनुहुन्थ्यो। कालले त पूर्व जन्मको सबै कुराहरू
बिर्सिन्छन्, तर पनि हजुरले आफ्नो पूर्व जन्मको कर्मलाई केहीलाई पनि बिर्सिनु भएको छैन। अब अगाडि हजुरको जीवन यापन कसरी भयो सबै बताइदिबक्सेस भन्दाखेरि नारदजी बताउनुहुन्छ। जब कि ती सन्तहरू जाने बेलामा मलाई धेरै ज्ञान अर्थ उपदेश दिएर जानु भएको थियो। मैले त्यसैलाई मनन गर्दै रहे। केही समय व्यतीत भयो। एक दिनको कुरा हो, मेरी आमा गाई दुहुनको लागि सवेरै उठेर घाँस लिएर गाईको गोठमा जानुभयो। त्यतिखेर घाँसमा चाहिँ एउटा सर्प लपेटेको रहेछ। त्यही सर्पले मेरी आमालाई डस्यो। मेरी आमाको मृत्यु भयो। र म जबकि एउटी सहारा, मेरो सहारा भनेको त्यही आमा हुनुहुन्थ्यो, त्यही आमालाई पनि दैवले लिएर गयो भनेर म धेरै रोएँ, कराएँ। मेरो अरू कोही पनि सहारा थिएन, केवल मेरी आमा बाहेक। त्यसपछि अर्को मन त मलाई कता कता खुसी लाग्यो। म दुखीको कारण हो कि मेरी भएकी एउटी आमा मेरो सहारा पनि जानुभयो भनेर म अत्यन्तै चिन्तित भएँ। अर्को मन मलाई हृदयमा कता कता खुसी प्रसन्नता लाग्यो, किनकि मेरो भगवानमा भक्ति गर्नको लागि मेरी आमा बाधा हुनुहुन्थ्यो। म स्वतन्त्र रूपले कतै गएर पनि भगवानको भक्ति गर्न सक्दिनथे। म ती साधु सन्तको पछि जान्थे, मलाई लिएर जानु हुनुहुन्थ्यो होला। त्यही आमाको कारणले गर्दा म एउटा बन्धनमा थिएँ। अब म बन्धनबाट त मुक्त भएँ, म स्वतन्त्र भएँ अब भनेर नारदजी बडो खुसी पनि हुनुभयो र दुखी पनि हुनुभयो। आमाको अन्तिम सम्पूर्ण संस्कारहरू सकेर त्यसपछि नारदजीले भन्नुहुन्छ, हे वेदव्यासजी, त्यसपछि म चाहिँ त्यहाँबाट उत्तर दिशातर्फ लागेँ। त्यहाँबाट जाँदा जाँदै गाउँ सहरहरू, त्यहाँमा भएको त्यो वातावरणहरूको अवलोकन गर्दै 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 सबै सौन्दर्यहरू हेर्दै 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 म घोर जङ्गलमा पुगेँ, जहाँ बाघ, भालु आदि हिंसक पशुहरू पनि थिए। त्यस्तो जङ्गलमा पुगिसकेपछि मलाई अत्यन्तै प्यास लाग्यो। यसो हेरेँ, त्यो एउटा तलाउ देखेँ, त्यही तलाउमा गएँ, पानी पिएँ। त्यसपछि एउटा चौतारी थियो, त्यो चौतारीमा बसेर आनन्दले भगवानका ती सन्तहरूले को मुखार बिन्दबाट निस्किएका ती भगवानका दिव्य गुण चरित्रको मैले भित्र हृदयमा मनन गर्न थालेँ। र यसरी मनन गर्दा गर्दै एकाएक मेरो हृदयभित्र शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, पीताम्बर वस्त्र लगाउनु भएको, हातमा मुरली लिनु भएको, शिरमा मुकुट लगाउनु भएको, मयूरको पङ्ख लगाउनु भएको यस्तो दिव्य झाँकी मेरो हृदयमा आयो। मैले प्रत्यक्ष रूपमा भगवानको दर्शन पाएँ। दर्शनका साथ साथै भगवान त्यहाँबाट अन्तर्ध्यान पनि हुनुभयो।